नमस्कार भाइ बहिनीहरू, यस खैरेनी नगरपालिकाद्वारा सञ्चालन गरिएको यस भर्चुअल अनलाइन क्लासमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। म विज्ञान शिक्षक उमेश चौधरी। अब आज हामी कक्षा 6 को मेजरमेन्ट भन्ने पाठ पढ्ने छौं। त्यसको लागि विद्यार्थी भाइ बहिनीहरू तपाईहरु सबैले कापी, कलम, किताब लिएर तयारी अवस्थामा बसिसक्नु भएको होला। अब हामी तपाईहरु र म मिलेर मेजरमेन्ट भन्ने पाठको बारेमा अर्थात् मेजरमेन्ट भन्ने पाठमा जान्न पर्ने कुराहरूको आज अध्ययन गर्नेछौँ। भाइ बहिनीहरू, अब मैले स्क्रिनमा तपाईहरुलाई केही स्लाइडहरू देखाउँछु र एफएम सुन्नुभएका भाइ बहिनीहरूले चाहिँ त्यो स्लाइडलाई मैले पढेर सुनाउँछु, त्यसलाई कापीमा टिप्नु होला। अब हेर्नुस्, मैले यहाँ यो स्क्रिनमा देखाएको छु। क्लास 6 को मेजरमेन्ट पाठमा पढ्न पर्ने कुराहरू मैले सुरुमा यहाँ टिपेको छु। जस्तो कि सुरुमा मैले डिफाइन मेजरमेन्ट अर्थात् नाप, मेजरमेन्ट भन्ने पाठमा चाहिँ नापलाई कसरी डिफाइन गर्ने, परिभाषित कसरी गर्ने, त्यसको बारेमा हामी पढ्नेछौँ, जान्नेछौँ। र अर्को पोइन्ट भनेको चाहिँ नो अबाउट नेसेसिटी अफ मेजरमेन्ट अर्थात् नापको आवश्यकता किन पर्यो त, किन हामीले नाप भन्ने पाठ पढ्नु परेको, त्यसको बारेमा पनि हामी जान्नेछौँ। त्यस्तै गरेर अर्को पोइन्ट यस पाठमा हामीले जान्न पर्ने भनेको नो अबाउट लोकल एन्ड स्ट्यान्डर्ड मेजरमेन्ट्स, स्थानीय र प्रमाणिक नापको परिचय दिन अर्थात् प्रमाणिक नापको किन आवश्यकता पर्यो त्यस्ता कुराहरू पनि हामी जान्नेछौँ। त्यसै गरेर नो अबाउट डिफरेन्ट सिस्टम अफ मेजरमेन्ट्स, जस्तै नापका विभिन्न प्रणालीहरू छन्। जस्तै मैले यहाँ लेखेको छु एफपीएस सिस्टम, सीजीएस सिस्टम, एमकेएस सिस्टम र यो लगायत अर्को एउटा सिस्टम पनि हुन्छ जसलाई हामी एसआई सिस्टम भनेर पढ्छौँ। र त्यस सिस्टमहरूमा युज गरिने, प्रयोग गरिने एकाइहरूको बारेमा पनि हामी जान्नेछौँ। र यो पाठमा अर्को हामीले जान्न पर्ने भनेको सो रिलेसन बिट्विन स्मलर एन्ड बिगर युनिट्स अफ लेन्थ, मास एन्ड टाइम अर्थात् लम्बाइ, पिण्ड र समयका साना ठुला एकाइहरू बीच सम्बन्ध देखाउन, अर्थात् लामो अथवा ठुलो युनिटबाट सानो युनिटमा हामी कसरी कन्भर्ट गर्ने, रूपान्तरण कसरी गर्ने, त्यो कुरा पनि हामी सिक्नेछौँ। र अन्तमा हामी यस पाठमा नाप लिनको लागि युज गरिने विभिन्न उपकरणहरूको बारेमा पनि जान्नेछौँ, अर्थात् we will know simple instruments of measurements। अब भाइ बहिनीहरू, म तपाईहरुलाई पहिलो टपिक, पहिलो पोइन्ट, यस पाठमा जान्न पर्ने पहिलो पोइन्ट नापलाई परिभाषित गर्न गइरहेको छु। त्यसको लागि मैले एउटा स्लाइड देखाएँ यहाँ। यसमा मैले एउटा बीम ब्यालेन्स लिएको छु। यो बीम ब्यालेन्समा हामी हेर्न सक्छौँ दुईटा प्यान हुन्छ। बीम ब्यालेन्स भनेको भाइ बहिनीहरू तराजु हो। तराजुमा हामी पसल जाँदाखेरि कहिलेकाहीँ तपाईहरु पक्का पनि सामान किन्न कहिलेकाहीँ पसल जानु नै भएको होला। त्यस बेलामा चाहिँ पसलेले के गर्छ त भन्दा तराजुमा एकापट्टि ढक राख्छ र अर्कोपट्टि हामीले के किन्न खोजेका छौँ त्यो सामानलाई राख्छ। र जबसम्म यहाँनिर मैले देखाएको छु एउटा पोइन्टर, यो पोइन्टर जबसम्म बराबरी हुँदैन तबसम्म पसलेले सामानलाई थप घट गरेर के गर्छ त ब्यालेन्स अथवा सन्तुलन बनाउन खोज्छ। र जब त्यो सन्तुलन हुन्छ त्यसपछि बल्ल पसलेले के गर्छ त ल यो सामान चाहिँ हामीले मागेको जति भयो भनेर दिन्छ। त्यस्तै यतापट्टि अर्को एउटा चित्रमा मैले डिजिटल तराजु देखाएको छु जुन अहिले चाहिँ धेरै जसो पसलहरूमा युज अथवा प्रयोग गरिन्छ। अब यसमा हामीले के बुझ्न पर्छ त भन्दा यो कमानी तराजु अथवा तराजुमा दुईटा प्यानमा एकापट्टि ढक राख्ने र अर्कोमा
हामीले किन्न खोजेको सामान राखेर के गरेको हो त भन्दा यो ढबसँग जुन चाहिँ स्ट्यान्डर्ड प्रमाणित एकाइ हो त्योसँग के गरेको हो त कम्प्यारिजन गरेको हो। कम्प्यारिजन भनेको तुलना गरेको हो। यसमा चाहिँ हामीले किन्न खोजेको सामानलाई बराबरी गराउन खोजेको। त्यसैले हामीले यहाँ के बुझ्नुपर्छ त भन्दा नाप भनेको कुनै प्रमाणित एकाइसँग तुलना गर्नु। त्यसैले भाइ बहिनीहरू मैले यहाँ नापको परिभाषा लेखेको छु। मेजरमेन्ट इज द कम्प्यारिजन अफ अननोन फिजिकल क्वान्टिटी विथ नोन स्ट्यान्डर्ड क्वान्टिटी। अर्थात् मैले नेपालीमा पनि लेखेको छु थाहा नभएको परिमाणलाई पूर्व स्वीकृत स्तरीय परिमाण। पूर्व स्वीकृत स्तरीय परिमाण भनेको जस्तो यहाँ ढब हामी सम्झिन सक्छौँ त। अरू पनि हुन्छन् यसका एकाइहरू इन्स्ट्रुमेन्टहरू। पूर्व स्वीकृत स्तरीय परिमाणसँग तुलना गर्नुलाई नाप भनिन्छ। भाइ बहिनीहरू यस स्लाइडमा यो टपिक यो पोइन्टमा हामीले चाहिँ मुख्य गरेर मेजरमेन्टलाई डिफाइन गर्न नापलाई परिभाषित गर्न सिक्यौँ। मलाई लाग्छ भाइ बहिनीहरूले पनि यो कुरालाई बुझिसक्नु भएको होला। अब हामी जान्छौँ अर्को पोइन्ट। हामीले जान्न पर्ने नाप पाठमा जान्न पर्ने अर्को पोइन्ट रहेको छ भौतिक परिमाण हो। भाइ बहिनीहरू भौतिक परिमाण जान्नुभन्दा अगाडि मैले तिमीहरूलाई केही कुरा भन्न चाहन्छु। जस्तो कि के नाप लिँदाखेरि हामीले सबै चिज नाप्न सक्छौँ त, मेजर गर्न सक्छौँ त? हो भाइ बहिनीहरू सबै चिज हामीले मापन गर्न अथवा नाप लिन सक्दैनौँ। जस्तो कि दया, माया, ईर्ष्या, क्रोध त्यस्ता चिजलाई हामीले मापन गर्न सक्दैनौँ। र जुन परिमाणलाई हामीले मापन गर्न सक्छौँ त्यस्तो परिमाणलाई चाहिँ हामी भौतिक परिमाण अर्थात् फिजिकल क्वान्टिटी भन्छौँ। अब यहाँ स्लाइडमा मैले बनाएको छु भौतिक परिमाणको डिफिनेसनहरू र यसका इक्जाम्पलहरू अथवा उदाहरणहरू। मैले लेखेको छु दोज क्वान्टिटिज विच क्यान बी मेजर्ड डिरेक्टली अर इन्डिरेक्टली। यहाँनिर एउटा पोइन्ट छ डिरेक्टली अर इन्डिरेक्टली। डिरेक्टली भनेको केही चिजलाई हामीले सिधै मापन गर्न सक्छौँ। जस्तो कुनै एउटा किताबको लम्बाइ लिन पर्यो भने हामी किताब लिन्छौँ र स्केलले सिधै त्यसमा चाहिँ मापन गर्छौँ। तर इन्डिरेक्टली भनेको चाहिँ कस्तो हुन जान्छ त भन्दा जस्तो कि कुनै बसको गति हामीले मेजर गर्नु पर्यो भने त्यसलाई हामी सिधा रूपमा डिरेक्टली चाहिँ मेजर गर्न सक्दैनौँ। त्यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दा त्यो बसले पार गरेको दूरी र पार गर्न लागेको समय मापन गरेर दूरीलाई समयले भाग गरेपछि त्यसको के आउँछ त गति आउँछ। हो यसरी यो भनेको चाहिँ इन्डिरेक्टली मेजर हुने कुरा। त्यसैले फेरि पनि म भन्न चाहन्छु दोज क्वान्टिटिज विच क्यान बी मेजर्ड डिरेक्टली अर इन्डिरेक्टली आर कल्ड फिजिकल क्वान्टिटिज। नेपालीमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपले नाप गर्न सकिने सबै परिमाणहरूलाई भौतिक परिमाण भनिन्छ। मैले उदाहरणको रूपमा यहाँ ल्याएको छु मास पिण्ड, त्यस्तै गरेर लेन्थ लम्बाइ केही चिजको लम्बाइ, टाइम समय, भोल्युम आयतन, त्यस्तै गरेर बल फोर्स। यी त रहे उदाहरण। अरू पनि थुप्रै उदाहरणहरू हामी फिजिकल क्वान्टिटीको पछि पढ्ने नै छौँ। मलाई लाग्छ भाइ बहिनीहरू यस विषयमा पनि तपाईँहरू जानकार भइसक्नुभयो होला। अब हामी यो नाप पाठमा जान्न पर्ने अर्को पोइन्टतिर लागौँ है त। अर्को रहेको छ युनिट अर्थात् एकाइ। जस्तो अघि मैले भने भौतिक परिमाण, भौतिक परिमाणहरू जुन मापन गर्न सकिन्छ के भौतिक परिमाणहरूलाई मापन गर्दाखेरि त्यसलाई जनाउनको लागि हामीले के सङ्ख्या मात्र लेखेर हुन्छ त? जस्तो पसलमा जाँदाखेरि हामीले के गर्छौँ भन्दा हामीलाई आलु चाहिएको छ भने पसलमा गएर हामीले के 1 अथवा 2 मात्र भन्छौँ त? भन्दैनौँ। त्यसको पछाडि हामीले 1 केजी अथवा 2 केजी पनि भन्छौँ। हो त्यहाँनिर प्रयोग हुने
केजी अर्थात् किलोग्राम भनेको चाहिँ एकाइ हो, जुन चाहिँ एउटा स्ट्यान्डर्ड रिफरेन्स हो। त्यसको आधारमा हामीले चाहिँ कुनै पनि वस्तुको पिण्डलाई चाहिँ कम्पेयर तुलना गर्ने गर्छौँ हो। त्यसैले एकाइ भनेको द स्ट्यान्डर्ड रिफरेन्स फिजिकल क्वान्टिटी अफ सब्सटेन्स इज कल्ड युनिट। यहाँ मैले एउटा टेबल बनाएको छु। यो टेबलमा चाहिँ मैले विभिन्न भौतिक परिमाणहरू, त्यसको युनिट एकाइ र सँगै सङ्केत अथवा सिम्बल पनि लिएर आएको छु। त्यसमा भाइ बहिनीहरू यहाँ मैले एउटा टेबल बनाएको छु। भिडियो हेर्ने भाइ बहिनीहरूले यसलाई देखेरै सार्न सक्नुहुन्छ भने एफएम सुन्ने भाइ बहिनीहरूले चाहिँ म यस टेबललाई भन्ने छु, तपाईँहरूले चाहिँ कापीमा सार्दै जानुहोला। यसमा मैले के लिएर आएको छु त भन्दा फिजिकल क्वान्टिटी अर्थात् भौतिक परिमाण, त्यसको एकाइ र एकाइको सङ्केत पनि लिएर आएको छु, जसमा मैले सुरुमा लेखेको छु लम्बाइ। लम्बाइको एकाइ चाहिँ मिटर, अर्थात् लम्बाइ जनाउन पर्दाखेरि चाहिँ हामीले सङ्ख्या मात्र भनेर हुँदैन, त्यसको पछाडि हामीले कुनै एउटा एकाइ राख्नुपर्छ। त्यो भनेको चाहिँ मिटर भन्ने जुन एसआई एकाइ हो। त्यस्तै यसको सङ्केत भनेको चाहिँ सानो यम, स्मल यम अथवा मी मात्र लेख्न सक्छौँ। त्यस्तै अर्को रहेको छ पिण्ड। पिण्डको एसआई एकाइ किलोग्राम केजी। त्यसै गरेर समय, टाइमको एसआई एकाइ सेकेन्ड र सङ्केत रहेको छ यस, स्मल यस। त्यस्तै गरेर एरिया, क्षेत्रफल, क्षेत्रफलको चाहिँ एकाइ रहेको छ स्क्वायर मिटर र सिम्बल रहेको छ मिटर स्क्वायर। र अरू स्पिड, गति, यसको एकाइ रहेको छ मिटर पर सेकेन्ड अर्थात् नेपालीमा मिटर प्रति सेकेन्ड र सिम्बल रहेको छ मिटर स्ल्यास अर्थात् प्रति सेकेन्ड, मिटर पर सेकेन्ड। र अन्तमा मैले लिएर आएकोमा टेम्परेचर अर्थात् तापक्रम, शरीरको तापक्रम जस्तो हामीले मापन गर्दाखेरि कहिलेका ज्वरो आयो भने हामीले थर्मोमिटरबाट मापन गर्छौँ। त्यसमा चाहिँ त्यसको युनिट रहेको छ डिग्री सेन्टिग्रेड अथवा केल्भिन। यसको एकाइ रहेको छ डिग्री लेख्ने स्मल सी र केल्भिनको लागि के लेख्दाखेरि चाहिँ हामीले ख्याल गर्नुपर्छ, यो जहिले पनि क्यापिटलमा हुनुपर्छ अर्थात् क्यापिटल के। भाइ बहिनीहरू, यसमा हामीले के जान्यौँ भन्दा एकाइको बारेमा जान्यौँ। एकाइ किन चाहिँदो रहेछ? सङ्ख्याले मात्र कुनै भौतिक परिमाणलाई जनाउन नसकिने रहेछ, त्यसको लागि चाहिँ हामीलाई एकाइको आवश्यकता पर्दो रहेछ। त्यसैले हामीले एकाइलाई जान्न पर्ने हुन्छ। अब नाप पाठमा हामीले जान्न पर्ने अर्को कुरातिर लाग्यो। यसमा चाहिँ अर्को भनेको चाहिँ नेसेसिटी अफ मेजरमेन्ट अर्थात् नाप किन आवश्यक पर्यो? भाइ बहिनीहरू, अहिलेदेखि होइन, पहिलेदेखि प्राचीन समयदेखि नै नाप प्रयोग गरिँदै आएको थियो। तर नाप त्यसरी प्रयोग गर्दाखेरि केही समस्याहरू आए। जस्तो कि पहिला प्रयोग गर्ने नापहरूमा भित्ता, हात त्यस्ता एकाहरू प्रयोग गरिन्छ। भाइ बहिनीहरू, अर्को पोइन्टमा नाप भन्ने पाठमा अर्को पोइन्ट रहेको छ, नापको आवश्यकता किन पर्यो, नेसेसिटी अफ मेजरमेन्ट। त्यसको लागि मैले यहाँ केही चित्रहरू लिएर आएको छु, जसको बारेमा मैले भन्ने छु। भाइ बहिनीहरू, पहिलो चित्रमा मैले यहाँ लुगा सिउने मेसिन ल्याएको छु हो। लुगा सिउनको लागि पनि हामीले के गर्नुपर्छ भन्दा नाप लिन पर्छ। यदि हामीले नाप लिएनौँ भने हाम्रो शरीरमा लुगा फिट हुन सक्दैन अथवा नमिल्न सक्छ। त्यसै गरेर अर्को चित्र लिएर आएको छु, त्यसमा चाहिँ खाना पकाइराखेको छ। भाइ बहिनीहरू, खाना पकाउनको लागि पनि हामीलाई नाप आवश्यक छ। खाना बनाउँदाखेरि त्यसमा नुन कति राख्ने, तेल कति राख्ने, मसला कति राख्ने, त्यस्ता कुराहरूको लागि पनि नाप आवश्यक पर्छ। र त्यसो अर्को चित्रमा चाहिँ मैले दुई देशबिचको व्यापार भइरहेको एउटा चित्र लिएर आएको छु। यसमा चाहिँ मैले के भन्न बताउन खोजेको भन्दा व्यापारमा पनि नाप व्यापक रूपमा प्रयोग गरिन्छ।
यदि नाप नहुने हो भने व्यापार हुन सक्दैन। त्यसै गरेर अर्को चित्रमा मैले यहाँ लिएर आएको छु औषधि, अर्थात् औषधि बनाउन होस् अथवा औषधि खान होस्, त्यसमा चाहिँ हामी नाप अनुसार खान पर्छ अथवा बनाउन पर्छ। यदि त्यो अनुसार नाप अनुसार हामीले खाएनौँ भने त्यसको नकारात्मक असर हामीलाई पर्न सक्छ। त्यसै गरेर अर्को एउटा चित्रमा मैले यहाँ देखाइरहेको छु, यसमा चाहिँ एउटा रकेट प्रक्षेपण गरिएको छ, रकेटलाई उडाइरहेको छ। अर्थात् यसमा चाहिँ मैले के बताउन खोजेको भन्दा नाप चाहिँ साइन्टिफिक ओड वैज्ञानिक कार्यमा पनि उत्तिकै आवश्यक छ। यदि वैज्ञानिक कार्यमा नाप नमिल्ने हो भने त्यसले चाहिँ ठुलो एक्सिडेन्ट अथवा दुर्घटना हुन सक्छ। त्यसैले भाइ बहिनीहरू हामीले के बुझ्नुपर्छ भन्दा नापको आवश्यकता किन पर्छ भन्दाखेरि नाप वी मेजर क्लथ बिफोर बाइङ एन्ड सेलिङ, अर्थात् कपडा किन्नभन्दा अगाडि र सिलाउनभन्दा अगाडि हामीलाई नाप आवश्यक पर्छ। त्यसै गरेर अर्को छ वी युज मेजरमेन्ट इन कुकिङ, खाना बनाउनको लागि खाना पकाउनको लागि पनि नापको आवश्यकता पर्छ। र अर्को छ वी युज मेजरमेन्ट इन ट्रेड, व्यापारमा पनि नापको आवश्यकता पर्छ। वी युज मेजरमेन्ट व्हाइल टेकिङ मेडिसिन, औषधि बनाउँदा होस् अथवा खाँदाखेरि पनि मेजरमेन्ट नापको आवश्यकता पर्छ। त्यसै गरेर मेजरमेन्ट इज युज इन साइन्टिफिक ओड, भाइ बहिनीहरूले यसलाई चाहिँ टिप्नु होला। रेडियो सुनेर बसिराख्नु भएका भाइ बहिनीहरूले पनि कापीमा लेख्नु होला यो चाहिँ नापको आवश्यकताहरू। र अन्तमा मैले यहाँ एउटा क्वेसन पनि राखेको छु, वाट विल ह्यापन इफ वी डु नट युज मेजरमेन्ट इन आवर डेली लाइफ। तपाईँहरूले यसलाई चाहिँ सोचेर आफ्नो कापीमा लेख्नु होला। यो क्वेसनले के भन्न खोजेको छ त भन्दा यदि हामीले नापलाई दैनिक जीवनमा प्रयोग गरेनौँ भने के कस्ता समस्याहरू देखा पर्ला। अवश्य पनि भाइ बहिनीहरू यो अघि भनेका हाम्रा कुराहरू चाहिँ सम्भव हुने छैन। अब हामी अर्को पोइन्ट नाप पाठमा जान्न पर्ने अर्को पोइन्टतिर लागौँ। यसमा हामीले जान्न पर्ने अर्को पोइन्ट भनेको चाहिँ लोकल एन्ड स्ट्यान्डर्ड मेजरमेन्ट्स, स्थानीय र प्रमाणित नापहरू। भाइ बहिनीहरू यस पोइन्टमा चाहिँ हामीले जान्न पर्ने कुरा के हो त भन्दा प्राचीन समयदेखि नै नाप गरिँदै आइएको हो। फरक यति हो, प्राचीन समयमा मान्छेहरूले आफ्नो हात, औँला, बित्ता यस्ता अङ्गहरू प्रयोग गरेर नाप लिने गर्थे, जुन सबै मानिसको लागि चाहिँ बराबर हुने गर्थेन। त्यसैले पछि चाहिँ यस्ता स्थानीय नापहरूबाट विभिन्न समस्याहरू देखिन थाले। त्यसलाई निराकरण गर्नको लागि, त्यसलाई सुल्झाउनको लागि पछि चाहिँ एउटा ठुलो सम्मेलन गरियो र त्यो सम्मेलनपछि अब सबै ठाउँमा सबै देशहरूले एउटै खालको नाप लिने भन्ने कुरामा उनीहरू मिटिङ कन्फरेन्स सम्मेलन गरिसकेपछि चाहिँ एउटा प्रमाणित नापको अवधारणा ल्याइयो र सबै देशलाई मान्य हुने गरी त्यही सिस्टम त्यही नापहरू बराबर हुने गरी चलाइयो। यहाँ मैले केही चित्रहरू लिएर आएको छु जुनले चाहिँ स्थानीय नापहरूलाई जनाउँछ। रेडियो सुन्ने भाइ बहिनीहरूले त्यसलाई टिप्दै जानुपर्छ। जस्तो कि पहिलो मैले हात हो, पहिला चाहिँ केही नाप्दाखेरि जग्गा नाप्दा होस् अथवा काठ नाप्दा होस् उनीहरूले के गर्थे, हातको प्रयोग गर्थे। अनि समस्या के भइदिन्थ्यो भन्दा कसैको हात लामो हुन्थ्यो कसैको सानो, त्यसैले त्यहाँ कुरा मिल्थे। र अर्को छ फुट स्टेप भनेको पैतालाबाट पनि दूरी नाप्ने यस्ता कामहरू गर्थे। अर्को छ ट्रेडिसनल मेजरिङ अफ मासमा माना र पाथी, पहिला चाहिँ माना र पाथी प्रयोग गर्थ्यो। अब त्यो मानामा पनि के हुन्थ्यो भन्दा कसैको माना ठुलो हुन्थ्यो कसैको सानो, त्यसले चाहिँ समानता भएन। अनि अर्को चाहिँ ह्यान्ड स्पान भनेको छ बित्ता, अब हातमा पनि बित्ता चाहिँ कसैको ठुलो हुने गर्छ कसैको सानो हो। यहाँनिर मैले लिएर आएका यी अनेका यी नापहरू चाहिँ स्थानीय नापहरू।
यहाँ मैले देखाएको हात, पैताला, बित्ता, माना, पाथी यिनीहरू भनेका स्थानीय नापहरू। भाइ बहिनीहरू, अब यी समस्या स्थानीय नापले ल्याउने समस्याहरू निराकरण गर्नको लागि अब अवधारणा ल्याइए अनुसार चाहिँ के भयो भन्दा स्ट्यान्डर्ड मेजरमेन्ट प्रमाणित नापहरू ल्याइयो। यसलाई चाहिँ सबै देशलाई मान्ने हुने गरी बनाइयो र यहाँ मैले लेखेको छु द युनिट अफ मेजरमेन्ट व्हिच आर एक्सेप्टेड इन्टरनेसनल आर कल्ड स्ट्यान्डर्ड युनिट्स भनेको अन्तर्राष्ट्रिय रूपमा सबै देशलाई मान्ने हुने गरेर ल्याइएको नापका एकाइहरूलाई चाहिँ स्ट्यान्डर्ड युनिट प्रमाणित एकाइ भनिन्छ। अब संसारमा सबैलाई मान्य हुने आधारभूत नापको एकाइलाई स्ट्यान्डर्ड एकाइ भनिन्छ। भाइ बहिनीहरू, रेडियो सुनेर बस्नुभएका भाइ बहिनीहरूले टिप्दै जानुहोला र भिडियो हेर्नुभएकाहरूले पोस्ट गरेर तपाईँहरूले यसलाई टिप्न सक्नुहुनेछ। र अब स्ट्यान्डर्ड एकाइपछि हामी जान्छौँ स्ट्यान्डर्ड मेजरमेन्ट हो। यसमा चाहिँ स्ट्यान्डर्ड एकाइ प्रमाणित एकाइलाई प्रयोग गरेर लिने नाप भनेकै चाहिँ प्रमाणित नाप हो। अब मैले यहाँ फेरि लेखेको छु द मेजरमेन्ट डन बाई युजिङ स्ट्यान्डर्ड युनिट इज कल्ड स्ट्यान्डर्ड मेजरमेन्ट, अर्थात् स्ट्यान्डर्ड एकाइ प्रयोग गरेर लिने नाप भनेको प्रमाणित नाप हो। भाइ बहिनीहरू, आजको क्लासमा हामी मुख्य गरेर नापको परिभाषा दिन, नापको आवश्यकता बुझ्न, भौतिक परिमाणलाई परिभाषित गर्न र स्थानीय तथा प्रमाणित नापहरूको बारेमा परिभाषित गर्न र जान्न चाहिँ अब मलाई लाग्छ तपाईँहरू सक्षम भइसक्नु भएको होला। र अब यो कुराहरूलाई जुन तपाईँहरूले टिप्नु भएको छ यसैलाई अध्ययन गरेर तपाईँहरू आफ्नो घरमा बस्नुहोला। अब आजको लागि चाहिँ यति कुराहरू भन्दै म बिदा हुन चाहन्छु। सुरक्षित रहनुहोला। धन्यवाद।